जनता को लामो संघर्ष र बलिदान पछि प्राप्त भएको नेपालको संविधानले दिशा निर्देश गरे बमोजिम नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय नै हो। अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम नै हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति गौरवको विषय समेत हो। हालसम्म 5,00,000 श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश हुन हार्दिक अपील गर्न चाहन्छु। कार्यक्रममा आबद्धताका निम्ति रोजगारदाताहरूमा समेत विशेष आग्रह गर्दछु। मैले विभागीय मन्त्री मार्फत कोषको बारेमा जानकारी लिँदै पनि आएको छु। सुरुवाती चरणमा कोषमा सूचीकृत योगदानकर्ताले मात्रै स्वास्थ्य उपचार लगायत अन्य सुविधा प्राप्त गर्ने व्यवस्था गरिएको रहेछ। त्यसमा सुविधाहरू थप गर्दै योगदानकर्ताको परिवारलाई नै स्वास्थ्य उपचार सुविधा दिने गरी गृह कार्य भइरहेको सुन्दा मलाई विशेष खुसी महसुस भएको छ। स्वास्थ्यमा सबैको सहज पहुँच पुर्याउन यो कार्यक्रम एक उत्कृष्ट नमुना कार्यक्रम बन्ने विश्वास पनि मैले लिएको छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको कुरा यहाँ आइ नै सकेको छ। कार्यक्रमको कार्यान्वयनमा देखेका चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन हुने विश्वास पनि मैले लिएको छु। गत चैत्र 8 गते मात्रै सुरुवात गरिएको उक्त कार्यक्रममा लाखौँ श्रमिकहरू सूचीकृत भइसकेको जानकारी पाउँदा हामी सबै उत्साहित नै छौँ। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन समेत म विशेष निर्देशित गर्न चाहन्छु। कोषका अनुसार हाल 18,439 रोजगारदाता र 9,28,453 योगदानकर्ता कोषमा आबद्ध हुनुभएको छ, जसमा औपचारिक तर्फ 4,61,796 जना, वैदेशिक रोजगारी तर्फ 4,66,622 जना, स्वरोजगारमा 32 जना र अनौपचारिक तर्फ 3 जना आबद्ध हुनुभएको छ। मैले कोषबाट पाएको जानकारी अनुसार यही तथ्याङ्क अहिलेको तथ्याङ्क हो। कोषबाट औषधि उपचार यस अवधिसम्म कोषमा 51,29,00,000,000 रुपियाँ सङ्कलन भएको छ। कोषबाट औषधि उपचार स्वास्थ्य तथा मातृत्व योजनातर्फ 76,12,00,000, दुर्घटना तथा अशक्तता सुरक्षा दाबी रकम 1,75,00,000 र अवकाश दाबी रकम 5,48,96,00,000 रहेको छ। यस्तै आश्रित परिवार सुरक्षा दाबी रकम 10,96,00,000 रहेको तथ्याङ्क छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा दिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरेका छौँ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न समेत म विशेष आग्रह गर्न चाहन्छु। कोषबाट सञ्चालित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि श्रोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म दिलाउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा योगदान गरिरहेकै अवस्थामा मृत्यु भएका व्यक्तिका आश्रित परिवारले मासिक 1,00,000 रुपियाँसम्म पेन्सन दिन थाल्नु भएको छ।
यो आफैमा महत्त्वपूर्ण आरम्भ हो। आगामी दिनमा यस अभियानले थप सफलता हासिल गर्दै अगाडि बढ्ने नै छ।